राष्ट्रीय स्वतंत्र पार्टी नेपालकै इतिहासकै शक्तिशाली पार्टी बन्दै यदि अझै पनि रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा आई एम विथ रवि लामिछाने लेख्न नभुल्नु होला। राष्ट्रिय स्वतन्त्र पार्टी 9 महिना 7 विवाद रवि लामिछाने जोडिएको ठेक्का प्रकरण, ढाका कुमार श्रेष्ठ टेप प्रकरण, रवि लामिछानेको राहदानी विवाद, रवि लामिछाने विरुद्ध लागेको नागरिकता मुद्दा, मन्त्री छनोटको विवाद, राज्य मन्त्रीको असावधानी, समानुपातिक सांसद छनोट विवाद, राजनीतिलाई संल्याउने योजना देख्दिन। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री हुँदा स्वीकृत गरिएको एउटा कार्यविधिले नेपाली नागरिकका संवेदनशील सूचनामा विदेशी कम्पनीको एजेन्ट रहेको एक निजी नेपाली कम्पनीको पहुँच हुने गरी ठेक्का दिएको समाचार कान्तिपुर दैनिकले बिहीबार प्रकाशित गरेको छ। गत पुसमा 1 महिना गृहमन्त्री भएका लामिछानेको कार्यालयमा राष्ट्रिय परिचय पत्रमा रहेका विवरण रुजु गर्ने अधिकार निजी कम्पनीलाई दिने निर्णय भएको समाचारमा उल्लेख छ। ठेक्काका लागि प्रचलित नियम विपरीत 7 दिनको मात्रै समय दिएको विषयमा समेत मन्त्रालयको निर्णयमा प्रश्न उठाइएको छ। समाचारको खण्डन गर्दै लामिछानेले आफूमाथि लागेका आरोप अस्वीकार गरेका छन्। फेसबुकमा लामो स्पष्टीकरण लेख्दै लामिछानेले आफू मन्त्री नियुक्त नहुँदै तयार गरिएको कार्यविधि आफूले स्वीकृत मात्रै गरेको दावी गरेका छन्। कार्यविधि स्वीकृत गर्दा सम्बन्धित विभागीय प्रमुखको ब्रिफिङलाई आधार मान्नु र विश्वास गर्नुपर्ने नै हुन्छ, उनको भनाइ छ। खरिदका बाँकी प्रक्रियामा मन्त्रीको संलग्नता नहुने दावी गर्दै लामिछानेले थप लेखेका छन्, खरिद प्रक्रियामा लेखा उत्तरदायी अधिकारीले प्रचलित कानुनको पालना भए नभएको सुनिश्चित गरेर अगाडि बढाउने हो। यस्तो विषय गृहमन्त्री स्तरले गर्ने निर्णय होइन, न यसबारे गृहमन्त्री जानकार नै हुन्छन्। यसमा समेत मलाई मुछिनु उपनिर्वाचन अगाडि नियतवश बदनामीको प्रयासका रूपमा मैले लिएको छु। ढाका कुमार श्रेष्ठ टेप प्रकरण। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठको आवाज भनिएको अडियोमा आफू स्वास्थ्य मन्त्री बन्ने र सहयोगको गुण तिर्न काम गरिदिने आश्वासन दिँदै एक मेडिकल व्यवसायीसँग पैसा मागेको घटना सार्वजनिक भएपछि श्रेष्ठलाई बुधबार पार्टीले निष्कासन गर्यो। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग गरिएको उक्त वार्तालाप आफैले रेकर्ड गरेको प्रसाईले बताएका छन्। अडियो सुन्दा गत माघ महिनामा पुष्पकमल दाहालले मन्त्री परिषद विस्तार गर्न लाग्दा स्वास्थ्य मन्त्री बन्ने अभ्यासमा लागेका व्यक्तिले प्रसाईसँग आर्थिक सहयोग खोजेको यस्तो सुनिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भ्रष्टाचारको विषयमा आफ्नो दलले शून्य सहनशीलताको नीति अपनाउने अठोट दिँदै उनलाई पार्टीबाट निष्कासन गरिएको जानकारी दिए। रवि लामिछानेको राहदानी विवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफै पनि नेपालको राहदानी दुरुपयोगको आरोप खेपिरहेका छन्। लामो समय अमेरिका बसेका रवि लामिछानेले अमेरिकी नागरिकता र राहदानी पनि लिएका थिए। नेपाल फर्किएको केही समयपछि अमेरिकी नागरिकता र राहदानी त्याग गरे तापनि उनले केही समय दोहोरो राहदानी लिएको र प्रयोग समेत गरेको आरोप लाग्दै आएको छ। यसबारे परेको उजुरीमा मुद्दा चलाउन र आधार प्रमाण नपुग्ने महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दा विचाराधीन छ। लामिछानेले भने एकै समयमा दोहोरो राहदानी प्रयोग नगरेको दावी गर्दै आफ्नो नेपाली राहदानी पनि सरकारलाई फिर्ता दिएका छन्। नेपालको कानूनले दोहोरो राहदानी प्रयोगमा रोक लगाएको छ। रवि लामिछाने विरुद्ध लागेको नागरिकता मुद्दा। विदेशी नागरिकता लिएपछि नेपालको कानूनअनुसार स्वत खारेज हुने नागरिकता पुनः प्राप्तिको प्रक्रिया पुरा नगरेको मुद्दामा रवि लामिछानेले गत माघमा गृहमन्त्री र सांसद पद नै गुमाए। अदालतबाट फैसला भएको केही दिनभित्रै
प्रक्रिया पूरा गरेर उनले नेपाली नागरिकता लिएका थिए। सर्वोच्च अदालतमा पुगेको मुद्दामा लामिछानेले खारेज भइसकेको नागरिकता देखाएर निर्वाचन आयोगमा दल दर्ता गरेको भन्ने आरोप लगाइएको थियो। गत मक्सिर 4 भएको आम निर्वाचनमा चितवन 2 प्रतिनिधि सभामा उम्मेदवारी दिएपछि लामिछाने विरुद्ध सुरुमा निर्वाचन आयोगमा उजुरी पर्यो, तर उजुरीबारे अनुसन्धान नसकिँदै निर्वाचन परिणाम आइसकेपछि आयोगले नागरिकता छानबिन आफ्नो क्षेत्राधिकार नरहेको बतायो। अदालतमा पुगेको नागरिकता मुद्दामा फैसला हुनुअघि नै लामिछाने गृहमन्त्री बनेका थिए, तर अदालतले उनले नेपाली नागरिकता पुनप्राप्तिको प्रक्रिया पूरा नगरेको ठहर गर्दै सांसद पद खारेज गरिदिएपछि उनले गृहमन्त्रीबाट पनि राजीनामा दिए। फेरि विधिवत नेपाली नागरिकता प्राप्त गरेपछि लामिछाने वैशाख 10 हुने उपनिर्वाचनमा चितवन 2 पुनः उम्मेदवार बनेका छन्। मन्त्री छनौटको विवाद। पुष्पकमल दाहाल नेतृत्वको सरकारमा पहिलोपटक सहभागी भएको यो दलको मन्त्री छनौट पनि विवादित बनेको थियो। श्रम मन्त्रीमा नियुक्त गरिएका डोल प्रसाद अरियाल आफै वैदेशिक रोजगार सम्बन्धी म्यानपारको व्यवस्थापनमा रहेको विवरण सार्वजनिक भएका थिए, तर अरियालले आफूले उक्त कम्पनी छोडिसकेको स्पष्टीकरण दिएका थिए। साथीहरूले एउटा कम्पनीमा सल्लाहकारमा राख्यौँ है भनेर इन्टरनेसनल मार्केटिङ डाइरेक्टरको पद लेखिदिए तर हटाइदिन भुले। तर त्यो वा कुनै म्यानपावर कम्पनीमा मेरो लगानी छ, न संलग्नता छ, न सेयर न स्यालरी। आफ्नो नियुक्तिबारे प्रश्न उठेपछि स्पष्टीकरण दिँदै अरियालले भनेका थिए राज्य मन्त्रीको असावधानी। राष्ट्रिय स्वतन्त्र पार्टीबाट स्वास्थ्य राज्य मन्त्री भनेकी डाक्टर तोसिमा कार्की आत्मदाहको प्रयास गरेको प्रेमप्रसाद आचार्यलाई भेट्न अस्पताल पुगेकी थिइन्। तर आफै चिकित्सक समेत रहेकी कार्कीले उपचारमा रहेका बिरामीलाई भेट्दा सावधानीको मापदण्ड पुरा नगरेको र भिडियो सामाजिक सञ्जालमा हालेर प्रचार गरेको भन्दै उनको आलोचना भएको थियो। कार्कीले त्यसबारेमा आफ्नो लामो स्पष्टीकरण दिएकी थिइन्। आफूभित्रको संवेदनशीलताका कारण सघन उपचार कक्षमा प्रवेश गरेर ढाडस दिएको भन्दै उनले फेसबुकमा लेखेकी थिइन्। त्यहाँभित्रको कसलाई छिर्न दियो, को छिरो को छिरेन, को बिरामीको अभिभावक को मिडिया थियो हामीलाई थाहा पनि भएन, र कसले कहाँ कसरी किन कहाँबाट भिडियो खिच्यो त्यसबारे हामी जानकार पनि छैनौँ। समानुपातिक सांसद छनौट विवाद। समानुपातिकतर्फ 14 प्रतिनिधि सभामा 20 जितेको राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक सांसद छनौट पनि विवाद रहित रहेन। पार्टी सदस्यको प्रत्यक्ष मतदानबाट सांसदका उम्मेदवारी छनौट गर्ने अभ्यास गरेको यो दलले समानुपातिक तर्फको बन्द सूचीमा रहेका मध्येबाट समावेशी सांसद छनौटमा भने यो विधि अप्नाएन। सांसद छनौटमा विधि मिचिएको भन्दै समानुपातिक बन्द सूचीमा रहेका पार्टीका उम्मेदवार गणेश कार्कीले पार्टीमा आफ्नालाई काखी च्यापेको आरोप लगाएका थिए। बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीले ढाका कुमार श्रेष्ठको स्थानमा बिन्दवासिनी कंसकारलाई सांसद बनाउने निर्णय गरेपछि बन्द सूचीमा जनजाति समूहमै पुरुषतर्फ 2 नम्बरमा रहेका अर्का नेता मेघबहादुर आलेले असन्तुष्टि व्यक्त गरिसकेका छन्। राजनीतिलाई सङ्ग्याउने योजना देख्दिन। स्तम्भकार उज्जवल परसाई परम्परागत दलहरूको अकर्मण्यता र नालायकीलाई पूँजीकृत गर्दै आएको दल भए पनि राष्ट्रिय स्वतन्त्र पार्टी सर्वसाधारण मानिसका अपेक्षाहरू पुरा गर्न चुकेको बताउँछन्। पुराना दल र नेताहरूको एकागत तरिकाका कारणले गर्दा त्यो मौकामा उनीहरूमाथि आउन खोजेका थिए र त्यो परिणाम पनि हात लागो उनी भन्छन्। तर कुनै अभियानबाट नआएका कारण जस्तो पनि मान्छे जोडिएर यसको नेतृत्वमा पुगिदियो। यो दलले राजनीतिमा युवाहरूलाई जोड्ने र मतदानमा सहभागिताको लागि उत्साह भने ल्याएको प्रसाईको बुझाइ छ। तर यसपटक यो दलका नेताहरूबारे देखिएको विवादले नयाँ ठानिएका दलहरूमाथिको विश्वास क्षय हुँदै जाने उनी ठान्छन्। विवादमा ल्याइएको भन्ने उनीहरूको आरोप हुनसक्छ, तर केही कारण नभई बाहिर आएको होइन।
रवि लामिछानेले सामान्य कुरालाई पनि व्यवस्थापन गर्न सक्नु भएन। परसाईले भने जसरी चुनावमा गएर पनि सत्तामा जाने हतारो गर्नुभयो त्यसबाट हत्तपत्त सत्तामा जाने केही काम गरे जस्तो गरेर लोक रिजाई गर्ने र त्यसकै बलमा फेरि सत्तामा पुगिराख्ने मात्रै उहाँहरूको उद्देश्य देखिन्छ। राजनीतिलाई संल्याउने र हाम्रा ठुला चुनौती समाधान गर्दै अघि जाने योजना देख्दिन। ढाका कुमार श्रेष्ठलाई कारवाही गरे पनि त्यस्ता मान्छेहरूले कसरी उदाउने अवस्था आयो भन्ने बारे पनि उक्त दलले समीक्षा गर्नुपर्ने परसाईको धारणा रहेको छ।